संसदीय दलले मलाई दल नेताको रूपमा सर्वसम्मतिले चयन गरेको छ यो पक्कै पनि ठूलो जिम्मेवारी हो र निकै ठूलो चुनौतीको समयमा मैले यो जिम्मेवारी पाएको छु र मेरो कोसिस नेपालमा नेपाली जनताले लामो समयदेखि गरेको संघर्षको परिणाम प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्र र यो प्रतिनिधि सभालाई जीवन्त राख्नेमा मैले लगाउने छु मलाई विश्वास छ नेपाली जनताको भरोसामा सबै राजनीतिक दलहरूसँग सहकार्य गर्दै सबै मान्य सदस्यहरूको पनि विश्वास लिएर संसदलाई जीवित राखिराख्नु र त्यहाँबाट जनता र राष्ट्रको पक्षमा काम गर्न मैले सबै तागत लगाउने छु र मलाई विश्वास छ अन्तत हामी सफल हुनेछौँ धन्यवाद ठुलो चुनौती छ त्यो चुनौतीलाई सामना गर्नको लागि अब यहाँले एकतालाई जोड दिन र टिम कस्तो बनाउनुहुन्छ अब मेरो मैले अघि भनि नै हालेँ सबै राष्ट्रिय राजनीतिक दलहरू जो संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन् ती सबैलाई एकताबद्ध गर्नु तिनी सबैसँग इमान्दारितापूर्ण ढङ्गले सहकार्य गर्नु र त्यो एकताको बलमा प्रतिनिधि सभालाई जीवित तुल्याउनु र राष्ट्र र जनताको अपेक्षा अनुसारको काम गर्ने गरी नयाँ सरकार गठन गर्नेतिर मेरो ध्यान हुन्छ